कोरोना संक्रमणका कारण लामो समयसम्म भएको लकडाउनले गर्दा विराटनगरमा सञ्चालित अधिकांश मूर्ति व्यापारीहरूले मूर्ति बेच्न नपाएर समस्या भएको बताएका छन्। कृष्ण जन्म अष्टमी, विश्वकर्मा पूजा, दशैं, तिहार, छठ र सरस्वती पूजा जस्ता हिन्दूहरूको विभिन्न चाडपर्वमा चाहिने मूर्तिहरू यसरी बनाएर राखेका मूर्तिहरू अहिलेसम्म बिक्री भएका छैनन्। मानिसहरू भेला भएर पूजापाठ कुनै पनि कार्यक्रमहरू नगर्न भनेर सरकारले भनेपछि मूर्ति बनाएको ठाउँमा पनि किन कोही नआएपछि यी मूर्तिहरू यत्तिकै थन्केर बसेका छन्। विराटनगर महानगरपालिकामा सञ्चालित अधिकांश मूर्ति व्यवसायीहरू अहिले सङ्कटमा परेका छन्। आएन यसपालि लकडाउनले गर्दा सबै चौपट भयो, आम्दानी जामदानी देखिरहेछ सबै। त्यसै अब एक दुईवटा सिमेन्टी मूर्ति आउँछ, चलिरहेछ, के गर्ने अब हाम्रो हातमा पनि छैन। त्यसलाई कृष्ण अष्टमी, विश्वकर्मा, दसैँ, छठ, यसपालि अब केही हुँदैन भयो। अब सुन्नमा आउँदैछ त्यही अब विश्वकर दसैँ हुन्छ हुन्छ हुन्छ, भएन दसैँ पनि, विश्वकर्मा त गइसक्यो। अब छैट अब के गर्छ गर्दैन, खै हुन दिन्छ कि दिँदैन, धेरै ठुलो समस्या हो। अब हामीहरूको समस्या सरकारलाई भरेर हामीहरूले सरकारले दिन्छ दिँदैन नि त, आफ्नो सबै आफ्नो समस्या आफ्नैले हेर्नु पऱ्यो नि त। मूर्ति व्यवसाय गरेर बस्ने यी मूर्ति व्यवसायीहरूलाई मूर्ति बिक्री गरेर घर परिवार चलाउनु पर्ने, तर एउटा पनि मूर्ति बिक्री नहुँदा घर चलाउन समस्या भएको उनीहरूले बताएका छन्। धेरै लक्षण अहिले केही कारोबार चल्दैन, साथी बैठे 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 समय कटाउँछु, के गर्ने यस्तै बैठेर बैठे दिन कटाउँछु, यही अर्डर फर्डर चाहिँ। विश्वकर्माको कृष्ण अष्टमीको हुन्थ्यो, यो बन्दीले गर्दाखेरि योचोटि त्यति भएन, थोरै थोरै भयो। अब समस्या त समस्या नै छ, अब मूर्तिकै काम गरेर व्यापार गर्ने हो होइन। अब त्यही अब दसैँको पाँच छ जग्गा म बनाउँदै थिएँ, अब योचोटि भएन, म तिन ठाउँमै थिएँ सानो सानो, डेढ लाख डेढ पौने दुई लाखको काम हुन्थ्यो तर दसैँमा सफाइ यो गर्छ खर्च सर्च यो सब गरेर यो चट्टि त भएन, त्यति भएन, गाह्रो त भइरहेछ। अर्को काम पनि गर्न त के गर्ने आउँदैन, केही गर्ने सात परिवार छ, अर्को काम केही छैन, यही इलम मात्रै सिकेको छु, यही गर्दैछु। अब यो चट्टि अब मूर्तिको भगवान्को अब बन्दीले गर्दा होइन, अब भिडभाड हुन्छ, भिड गर्नु पाउँदैन भनेर पूजा त रोकेको छैन, अब भिड गर्नु दिँदैन नि त, अब धेरै भिड हुन्छ। अब यो सरकारले धेरै सुरक्षासँग हामीलाई हिँड्नु भनेको छ होइन। एउटा सिजनमा एकजना मूर्ति व्यवसायले करिब 40 देखि 50 वटासम्म मूर्ति बेच्ने गरेको बताएका छन्। यसरी मूर्ति बेचेर जीविकोपार्जन गर्दै आएका यी मूर्ति व्यवसायहरू अहिले लकडाउनका कारणले गर्दाखेरि धाराशायीमा परेका छन्। News24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। कोरोनाले सृजना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।